नाजुको यो धर्ना कार्यक्रम चाहिँ त्यसमा समर्थन गर्नलाई सहयोग गर्न हामी यहाँ उपस्थित छौँ राजेन्द्र म यो अभिनाजुको अत्यन्त तपस्या हो एक प्रकारको यो सबै निजामती कर्मचारीको लागि यो एउटा बोल्ने आधार हो सफलताको कामना गर्दैछ त्यसमा यहाँहरूको पनि सहयोग हुनेछ भने अफिसरहरूले अहिलेलाई बिदा हुन्छ धन्यवाद त्यसमा अहिले ठ्याक्क लगत्तै कोही सहयोग गर्नेहरूको नाममा त स्वाकै अहिले मण्डलमा छौँ अहिले मैले गर्छु त्यस पछाडि चिठी पाएपछि म जान्छु होइन झुन्नाउनु पऱ्यो नि त लिएरै नै जानुहोस् न लिएरै जानुहोस् न झुन्नाउँछु त्यस पछाडि लैजानुहोस् कहाँ हो क्या झुन्नाउँछु नि होइन म जान्छु त बसेकै केही भए पनि होइन उहाँको यो कार्यक्रमलाई यो सार्वजनिक प्रशासनको पुनरागमन आवश्यकता प्रशासनको पुनरागमन विषय भन्दा कार्यक्रम भन्नुहुन्छ अहिले एकजना मात्रै आउनुभएको छ दुई तिनजना अरू आउँदै हुनुहुन्छ भने पुर्याउनु भएको छ हामी हेरिरहेको हजुर त्यहाँ ऊ धर्नाकारी ईश्वरी प्रसाद एकजना मात्रै हुन्छ कि हेर्नु एकजना मात्रै हुन्छ आउनुहुन्छ आउनु नै थाहा छैन यो होइन यो यज्ञ होइन भएकै छैन कहाँ भएछ तपाईँको अब सात दिनसम्म चाहिँ यो यज्ञ हो नि त यज्ञमा चाहिँ तपाईँको भयो भन्ने हुन्छ अब पूजा सुरु गर्ने हो दस बजी जानु नि म किन जाने उहाँहरूको दायित्व होइन मैले चिठी दिइसकेपछि त्यसैको खोजी गरेर म आएको छु म गइसकेपछि उहाँहरूको रेस्पोन्स गर्ने दायित्व हुन्छ कि हुँदैन अब यही भयो कार्यक्रम हो तपाईँ नै हजुरहरूले हिँड भने म जान्छु है होइन यो यो राखेर होइन हुन्न हुन्न
होइन सबै जाँदैन त्यो सबै जाने नि होइन त्यो अलिक धर्क यो एक्लो सिपाही हुनुहुन्छ उहाँ अब के गर्ने पुलिसले अहिले भर्खरै भिनाजलाई उहाँलाई लिएर गयो यो पर्दा पर्मनेन्ट यो निजामती कर्मचारीको लागि एक्लो सिपाही हुनुहुन्छ अहिलेसम्म हजुर हात लाउँ त गाडीमा लिएर गएको छ